एनएलएन हो स्पेसली न्यू लाइफ नेपाल को सर्ट फर्म हो यो न्यू लाइफ नेपाल हम न्यूरो डेवलपमेंटल डिसेबिलिटी को संस्था हो तैं ऑटिज्म डाउन सिंड्रोम सेरेब्रल पल्सी एडीएचडी ये खाले बच्चा नर्मल बच्चा को एउटा संस्था हो त्यो त्यो संस्थालाई सपोर्ट को लगी सपोर्टिंग एउटा यो बिजनेस हो क्या यो कस्टमरलाई को पनि ध्यानमा राखेर एकदम सस्तो हाइजिन मेन्टेन भएको सफा सुग्घर तपाईले सबै देखिसक्नु भयो त्यो खालको एउटा चाहिँ स्वच्छ वातावरण बनाएर एकदमै सस्तोमा राम्रो खाना खुवाएर त्योबाट आएको मुनाफाले चाहिँ हाम्रो संस्थाको बच्चाहरूलाई पनि केही नभए पनि एटलिस्ट तरकारी मात्रै खुवाउन सक्यो भने पनि अनि संस्थाले कहिलेसम्म सहयोग लिइराख्ने सहयोग पनि कहिलेसम्म दिइराख्ने पाइन्छ कि पाइँदैन भोलि एउटा अप्सन चाहिँ चाहिन्छ है भन्ने उद्देश्यले यो रेस्टुरेन्ट सञ्चालन गरेको अब यो रेस्टुरेन्टलाई हामीले कस्तो रूपमा लिएर जान्छौँ काठमाडौँमा कम्तीमा 8-10 ठाउँमा चाहिँ यस्तो खालको च्यारिटेबल रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ भने हामीलाई पनि सजिलो रेस्टुरेन्टलाई पनि सजिलो त्यस पछाडि अर्गनाइजेसनलाई पनि सजिलो हुन्छ भन्ने खालको एउटा कन्सेप्ट ल्याएको छौँ स्वागत छ तपाईँलाई धन्यवाद परिचय भनिदिनुहोस् न हजुरको नाम म राजन खनाल जस्तो अब यो आज हामी यो रेस्टुरेन्टमा छौँ यसको बारेमा फर्स्टमा भनिदिनुहोस् न के हो यो नर्मल्ली रेस्टुरेन्ट चाहिँ च्यारिटेबल रेस्टुरेन्ट हो यहाँ चाहिँ अलि सस्तो खालको भोजन चाहिँ ग्राहकहरूलाई खुवाएर त्यसबाट आएको चाहिँ लिमिटेड मुनाफा चाहिँ हाम्रो एउटा अर्गनाइजेसन छ संस्था त्यसमा जानको लागि एउटा यो ब्रिज जस्तै हो यो रेस्टुरेन्टको नाम चाहिँ के राख्नु भएको छ यो रेस्टुरेन्टको नाम चाहिँ एनएलएन किचन छ हाम्रो कसरी बस्यो यो नाम एनएलएन भनेर चाहिँ स्पेसल्ली न्यू लाइफ नेपालको सर्ट फर्म हो यो न्यू लाइफ नेपाल भनेको चाहिँ हाम्रो न्युरो डेभलपमेन्टल डिसेबिलिटीको संस्था हो त्यहाँ चाहिँ ऑटिज्म डाउन सिन्ड्रोम सेरेब्रल पल्सी एडीएचडी यस्ता खालको बच्चाहरू नर्मल बच्चाहरूको एउटा संस्था हो त्यो त्यो संस्थालाई सपोर्टको लागि चाहिँ सपोर्टिङ एउटा यो बिजनेस हो क्या यो अनि यो बिजनेस पनि फेरि एकदमै चाहिँ एक्सपेन्सिभ खालको बिजनेस भन्दा पनि कस्टमरलाई को पनि ध्यानमा राखेर एकदम सस्तो हाइजिन मेन्टेन भएको सफा सुग्घर तपाईँले सबै देखिसक्नु भयो त्यो खालको एउटा चाहिँ स्वच्छ वातावरण बनाएर एकदमै सस्तोमा राम्रो खाना खुवाएर त्योबाट आएको मुनाफाले चाहिँ हाम्रो संस्थाको बच्चाहरूलाई पनि केही नभए पनि एटलिस्ट तरकारी मात्रै खुवाउन सक्यो भने पनि खुवाउँछ कि भन्ने उद्देश्यले सञ्चालन गरेर रेस्टुरेन्ट हो यो जस्तो संस्थाको कुरा गर्नुभयो त्यो संस्थाले चाहिँ के के काम गरिराख्नु भएको छ कहिले त्यो संस्था चाहिँ 2071 सुरु भयो हो त्यो चाहिँ रेसिडेन्सियल टाइपको संस्था छ त्यहाँ रेसिडेन्सियल स्कुल पनि हामी सञ्चालन गर्छौँ त्यो स्कुल चाहिँ अब त्यो बौद्धिक अपाङ्गता बच्चाहरू न्युरोको बच्चाहरूलाई चाहिँ हामीले त्यहाँ ल्याएर हामीले फिजियोथेरापी दिने स्पेस थेरापीहरू अकुपेसनल थेरापीहरू दिने त्यस पछाडि नर्मल बेसिक निडका कुराहरू चाहिँ हामी उनीहरूलाई सिकाउँछौँ जस्तै एउटा बच्चाले आफ्नो सुरुवाल आफैले लाउन सक्ने भयो भने पनि धेरै ठुलो चाहिँ हामीले एचिभमेन्ट पुरा गरेको हामीले महसुस गर्छौँ यो सारा संसारमै त्यही एउटा एचिभमेन्ट ठुलो कुरा हुन्छ हो त्यस्तो खालको स्कुलिङ पनि गर्ने हाम्रो संस्था हो क्या अनि हामीसँग चाहिँ त्यहाँ दिउँसो डे केयरमा चाहिँ आउने बच्चाहरू पनि छन् त्यो संस्थामा अहिले जस्तै बच्चाहरू कस्तो कस्तो बच्चाहरू छन् बच्चाहरू हामीसँग अटिज्म छन् डाउन सिन्ड्रोम छन् सेरेब्रल पल्सी छन् एडिएचडी छन् नर्मल पनि छन् त्यही खालको बच्चाहरू छन् अब तिनीहरू चाहिँ कोही हिँड्न सक्ने कोही हिँड्न नसक्ने बोल्नै नसक्ने उनीहरूको भावहरू चाहिँ हामीले अब सधैँ गरेर उनीहरूको व्यवहारबाट चाहिँ हामीले आफै पनि लर्निङ गरेर अनि त्यो चिजहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने अवस्थाहरू छन् त्यस्तो खालको बच्चाहरू हुन्थ्यो कुन ठाउँमा हो यो चाहिँ यो नारायणडारमै हो जस्तो अब अलिकति यही रेस्टुरेन्टकै बारेमा कुरा गरौँ होइन यो चाहिँ कति भयो सुरु गर्नुभएको तपाईँहरूले यो चाहिँ हामीले फागुनदेखि सुरु गरेको हजुर फागुनबाट सुरु गर्नुभयो यो चाहिँ कसरी कन्सेप्ट कसरी आयो होइन अब कन्सेप्ट भन्दा पनि अब यो संस्था भनेको चाहिँ लाइक कसैले एउटा ब्रिज जस्तै हो एकजनाले सपोर्ट गर्छ त्यो ठाउँमा त्यस पछाडि त्यो संस्थाले अर्कोलाई सपोर्ट गर्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हुन्छ संस्था भनेको अनि संस्थाले कहिलेसम्म सहयोग लिइराख्ने सहयोग पनि कहिलेसम्म दिइराख्ने पाइन्छ कि पाइँदैन भोलि एउटा अप्सन चाहिँ चाहिन्छ है भन्ने उद्देश्यले यो रेस्टुरेन्ट सञ्चालन गरेको अब यो रेस्टुरेन्टलाई हामीले कस्तो रूपमा लिएर जान्छौँ काठमाडौँमा कम्तीमा 8-10 ठाउँमा चाहिँ यस्तो खालको च्यारिटेबल रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ भने हामीलाई पनि सजिलो रेस्टुरेन्टलाई पनि सजिलो त्यस पछाडि अर्गनाइजेसनलाई पनि सजिलो हुन्छ भन्ने खालको एउटा कन्सेप्ट ल्याएको छौँ यो चाहिँ बेसिकल्ली त्यही हो अब हामीसँग भएको बच्चालाई कुनै एउटा रेस्टुरेन्टमा लिएर गयो भने त्यसको चाहिँ कस्ट अलि हाई नै हुन्छ जस्तै मोमो नै खाने भने पनि अर्को रेस्टुरेन्ट लिएर गयो भन्दा 20 जनाले मोमो खाँदाखेरि त 2000 पर्छ
तर हामीले त्यही बच्चाहरूलाई कहिले कहिले यहाँ ल्यायौँ भने त हामीले त हाम्रो मममा बन्ने कस्ट कति वर्ष त्यति मात्रै हाम्रो खर्च हुन्छ नि त. अनि उनीहरूलाई पनि एउटा आउटिङ भएको महसुस हुन्छ, रेस्टुरेन्टमा गएर बसेको भन्ने कुरा महसुस हुन्छ. जस्तै हामीले 2 वर्ष अगाडि मित्रहाङ लिम्बू भन्ने एउटा त्यो निकै मिडियामा भाइरल भएको बच्चालाई लिएर आएको थियौँ. त्यो एकदम त्यो सिभियर अटिजम नै हो, त्यो हाइपर टाइपको बच्चा छ. उसलाई बाहिर बाहिर निक्लेर हिँड्न मन परिरहन्छ क्या. त्यो धेरै हिँड्ने भएर नै उसको हजुरआमाले बाँध्नु भएको थियो. बाँधेको एउटा सोलुसन खोज्या उहाँले, बच्चाको सेभ गर्न खोज्या. तर वे चाहिँ गलत भएको मात्रै त हो नि. त्यही बच्चा हामीसँग हुँदाखेरि पनि हामीले डोरीले बनाएको छैनौँ, तर भित्र त भित्रै छ नि त. एउटा इन्भाइरोमेन्ट, एउटा कम्पाउन्डभित्र मात्रै भएपछि त एक किसिमको त्यो पनि बन्धन हो. तर त्यसलाई कहिले कहिले महिनामा एकचोटि दुईचोटि मात्रै हामीले रेस्टुरेन्टसम्म ल्यायौँ भने पनि त उसलाई त एउटा फिल हुन्छ नि त. हेर्छ अरू चिजहरू, रेस्टुरेन्ट आउँछ, रेस्टुरेन्टमा गएर खाँदाको महसुस सेयर नगरे पनि उसले त्यो फिल त गेन गर्छ नि त. हो त्यसको लागि पनि स्पेसियली हो कि रेस्टुरेन्ट चाहिँ. यस्तो मित्रहरूलाई पनि तपाईँहरूले नै राखिराख्नु भएको छ. हामीसँग अवस्था, अब अवस्था पहिला हामीले ल्याउँदाखेरि 5 वर्षको त्यसको चाहिँ एज 5 वर्षको थियो. त्यो बेलामा चाहिँ उसको डेभलपिङ एज भनेको, मेन्टल डेभलपिङ एज भनेको लगभग 3 महिना समथिङको थियो. अहिले 4 महिनामा पुग्दैछ उसको दिमागको एज हुन्छ, त्यो एउटा लेयर हुन्छ. त्यो चाहिँ अब 1 महिना जति भयो होला उसको बढेको. अहिले आफैले पानी तिर्खा लाग्यो भने चाहिँ उसले सिम्टम्सहरू दिन्छ, ग्लास समात्ने, देखाउने, तिर्खा लाग्यो भने, भोक लाग्यो भने चाहिँ जिद्दी गर्ने, रुने, कराउने, विभिन्न उसलाई खेल्न मन लागेको चिजहरू चाहिँ अब ट्रेम्पोलिङ त्यहाँ खेल्ने सामान ठाउँहरू पनि छ. उसलाई खेल्न मन लाग्यो भने चाहिँ त्यहाँ खेल्न खालको इन्ट्रेस्ट गर्ने, बाहिर जाँदाखेरि चाहिँ बाहिर जानको लागि उसलाई इन्ट्रेस्ट लाग्ने, त्यो त्यो चिजहरू चाहिँ उसले चाहिँ हामीलाई नर्मल्ली नजानेको तरिकाले इन्फर्मेसन दिइरहेको हुन्छ. तर त्यो लेभलको बच्चा थिएन पहिला. लिएर आउँदाखेरि कान सुन्दैन भन्ने थियो, कान अहिले मजाले सुन्ने भएको छ. त्यो धेरै चिजहरू छ त्यसमा. त्यस्तो बच्चाहरू कति छन् तपाईँहरूसँग? कतिजना टोटल बच्चा हामीसँग? 30 बच्चा हो. अब त्यसमा रेसिडेन्सियल बस्ने 21 छन्, अनि अरू बच्चा चाहिँ डे केयरमा दिउँसोको त्यो सेवा लिनको लागि आउँछन्. अब त्यसरी नै छन्. जस्तो अब यो होटलमा चाहिँ, रेस्टुरेन्टमा चाहिँ बनाउनु होइन, के बनाउनुहुन्छ? रेस्टुरेन्टमा चाहिँ ओभरअल अब सबै चिजहरू बन्छ. नर्मल्ली फास्टफुडहरूको आइटम भनौँ न, अब नेपालमा मिनोमा चाहिँ 300 राखेको हुन्छ मिनोमा. तर त्यो 300 मिनोमा सबै मान्छेले पल्टाइपल्टाइ हेर्ने हो, लास्टमा मोमो अर्डर गर्ने हो नि त होइन. त्यो के त्यहाँ भएको डिसहरू त सबै डिस सबैलाई थाहा पनि हुँदैन, अनि कसले के खाने भन्ने हुन्छ प्रायः नर्मल एउटा रेन्जमा हेर्दाखेरि. अब यहाँ आएर पनि मिनो 200 राखे पनि मान्छेले पल्टाउँदा पल्टाउँदा गरेर हेरेर लास्टमा चाहिँ मोमो अर्डर गर्ने हो नि त. अनि फास्टफुडमा हुने चिजहरू सबै छ. हामीले स्पेसियली खाना राखेका छौँ, हामीसँग बेकरी पनि छ, केक सिक हामी उत्पादन गर्छौँ, पौरोटीहरू बनाउँछौँ. अब स्पेसियली कोदोको पौरोटी पनि बनाउने योजनामा छौँ होइन, स्वास्थ्यवर्धक तरिकाले. अनि अब त्यही हो हामीले यहाँ दिने खाना भनेको. जस्तो खानालाई कतिमा बेच्दै हुनुहुन्छ, सस्तो भन्नुभएको छ? हामीले चिकन खानालाई 130 दिन्छौँ, अनि सादा खाना 100 दिन्छौँ. हजुर, त्यही हो. खाना बाहेक अरूको चाहिँ प्राइस? त्यो अरूको प्राइस पनि एकदमै त्यति धेरै मूल्य छैन. जस्तै चिया मिल्क टी 20 लिन्छ. अब यतिको रेस्टुरेन्टमा गयो भने अरू ठाउँमा हामी नै गएर खाँदाखेरि 35-40 तिरिरहेको छौँ नि त. तर यहाँ हामीले 20 चिया दिन्छौँ. ब्ल्याक टीलाई 15 लिने हो, पानीको बोतललाई हामीले 20 दिने हो. जुन चिजहरू मान्छेलाई आवश्यकतै पर्ने चिजहरू छ त्यो चाहिँ खानै पर्ने अवस्थाको हुन्छ. त्यो त्यो चिज चाहिँ हामीले सस्तो नै गराएको छ. तर अरू अब कुनै अब चिकन चिल्ली खाने, यो यताउति खाने भन्यो भने त त्यो त एक्स्ट्रा हो नि त उसको चाहिँ. त्यो चाहिँ उसले आफ्नो खुसी बनाउनको लागि खाने भएपछि त्यसमा चाहिँ प्राइस खासै त्यति धेरै कम्प्रोमाइज छैन, ठिकै छ, नर्मलै छ भनौँ न. अन्त जस्तो महँगो त होइन, तर जस रिजनेबल नै प्राइस छ. जस्तो कति बजेदेखि कतिसम्म खुल्ला रहन्छ रेस्टुरेन्ट? हाम्रो यो रेस्टुरेन्ट चाहिँ बिहान 7 बजेदेखि बेलुका लगभग 9 बजीसम्म हुन्छ. किन बेलुका खाना खाने मान्छेहरू पनि हुन्छ, उनीहरू कहिले 10 बजीसम्म खाना खान्छ. अब त्यो उनीहरूको टाइम हेरेर, किन हस्पिटल नजिकै छ, बिरामी लिएर आएको मान्छेहरू पनि यहाँ आउँछ, उनीहरू पनि खाना खान्छ. हामी पनि पहिला बच्चा बिरामी लिएर जाँदाखेरि चाहिँ हस्पिटल यहीँ ल्याउँथ्यौँ. लिएर आउँदाखेरि चाहिँ होइन, खाना चाहिँ घरमै गएर खाउँ, अब यहाँ खाना पनि राम्रो नहोला अथवा चाहिँ महँगो पनि हुन्छ, भने जस्तो पनि हुँदैन भन्ने लाग्थ्यो हामीलाई नै फिल. त्यही फिल धेरैजनालाई लाग्ला. त्यो त्यो लागेको चिजलाई चाहिँ एउटा सन्तुष्टि दिन खोजा मात्रै हो हामीले. जस्तै तपाईँहरूको यो अब सस्तोमा खाना बेच्नुहुन्छ, क्वालिटी चाहिँ कस्तो छ? अब क्वालिटी त अब हामीले के भनौँ, हामीले त क्वालिटी बब्बल राम्रो छ भनेर भन्छौँ नि. तपाईँले खाँदै गरेको मान्छेसँग पनि सोध्नुभयो होला, उहाँहरूले के भन्नुहुन्छ. खाने मान्छेले चाहिँ राम्रो भनिदिएको चाहिँ वास्तवमा श्रोताहरूको लागि पनि राम्रो रहेछ भन्ने हुन्छ कि, त्यो चाहिँ प्रुफ हुन्छ क्या. अब हामीले त
मलाई लाग्छ म संसारकै सबभन्दा हेन्सम लाग्छ नि मलाई म कतिको राम्रो छु भनेर त अर्को मान्छेले हेर्ने हो नि त त्यस्तै हो अब हामीले पनि खाना यहीँ खाने हो यहाँ भएको बेलामा खाना यहीँ खाने हो हामीलाई एकदमै चाहिँ सन्तुष्ट लाग्छ र अहिलेसम्म चाहिँ हाम्रो कुकले बनाएको खानामा कहीँ कतै एउटा कम्प्लेन चाहिँ आएको छैन यो भएन त्यो भएन भने चाहिँ एउटै किसिमको एउटै रेन्जको खाना छ खाना पनि हामीले थकाली चामलबाट बनाएर दिने हो अब हाइजिन छ अब त्यो एक्स्ट्रा त्यो चाहिँ टेस्ट ल्याउनको लागि विभिन्न चिजको चाहिँ अरू हुन्छ नि त्यस्तो चाहिँ हामी लाउँदैन एकदमै हाइजेनिक टाइपको छ हिजो गुड टिभीको पनि आउनुभएको थियो उहाँले आफैले खाना खानुभयो यो खाना त थकालीको जतिकै हुन्छ भनेर उहाँले तारिफ गरिदिनुहुन्छ अब हाम्रो अगाडि तारिफ गर्नुभएको कि साँच्चै गर्नुभएको चाहिँ हामी बुझ्दैनौँ तर हामीले त जे फेसमा हामीले जे देख्छौँ त्यो बुझ्ने हो नि त अब यहाँ आउने कस्टमरहरूले खाना खानुहुन्छ दोहोऱ्याएर आउनुहुन्छ म त आज घरमा खाना खानु मन लाग्यो नि यहीँ खाना खाने हो घरमा गएर चिकन बनाएर ल्याएर खाना खायो भने 130 पुग्दैन यहाँ त सस्तै छ मजा पनि आउँछ खाना मजाले खाइन्छ भनेर खानुहुन्छ अब त्यसलाई हामीले के मान्ने हामी सफलता हासिल गऱ्यौँ भन्ने मान्नु पऱ्यो नि त जस्तो यहाँ चिकन खाना मात्रै भन्ने हो खानामा चाहिँ कि अरू केही चिकन खाना नै बन्छ भेज बन्छ मटन बन्छ अब त्यो खानाको विभिन्न परिकारहरू हुन्छ फ्राइड राइसहरू छ होइन नर्मल रेस्टुरेन्टमा हुने चिजहरू हुन्छ यहाँ मटन खानाको चाहिँ कति छ मटन खानाको 250 छ मटन खानाको अलिक महँगो छ 1800 रुपियाँ केजी छ 300 रुपियाँ केजी र 1800 रुपियाँ केजीमा तपाईँ तुलना गर्नु न अनि यहाँ अब मटन तपाईँको 800 रुपियाँ केजी आउने भने 150 हामी खुवाउँथ्यौँ हजुर अब डबल तिर्बलै तपाईँको फरक छ अनि त्यो भएपछि अलिकति अब हामीले पनि बेचेर दुई पैसा फाइदा निकालेर संस्थामा सपोर्ट होस् भन्ने उद्देश्य हो नि त अब मान्छेलाई एउटा चाहिँ सन्तुष्ट बनाउने उद्देश्य हो क्या उसको सबै डिजायरहरू पुरा गर्न त हामीमा सक्दैनौँ अब हामीले यहाँनिर कोही मान्छे अब हुँदाहुँदै पैसा सिधिन सक्छ जस्तै हस्पिटल आउने मान्छेको पैसा सिधिन सक्छ त्यो मान्छेसँग मसँग पैसा छैन म एक छाक भात खाना खान्छु म भोलि पछि ल्याएर दिन्छु है भनेर भन्यो भने ओके उसले भोलि पछि ल्याएर दिन्छ दिँदैन उसको कुरा भयो तर यहाँ आइसके पछाडि चाहिँ हामी भोकै चाहिँ पठाउँदैन एउटा उद्देश्य फेरि यसको मतलब चाहिँ यहाँ यो सित्तैमा दिने भने फेरि रत्नबारदेखि सबै मान्छे यहाँ फेरि आउने खालको रेस्टुरेन्ट चाहिँ होइन त्यो कुनै बेलामा त्यस्तो वास्तविक अवस्थामा चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ समाधान हो क्या यो त्यो स्टाफ चाहिँ कतिजना राख्नु भएको छ यहाँ स्टाफ चाहिँ अहिले हामी नै छौँ यहाँ आफै छौँ अब म आफै पनि प्लेट उठाउँछु बेला बेला अनि अब भाइहरू छन् अब संस्थाकै मान्छेहरू पनि हुनुहुन्छ संस्थाको भन्दा बाहिरको मान्छे चाहिँ राख्नु बाहिरको मान्छेहरू आएको छ संस्थाभन्दा बाहिरको मान्छे चाहिँ हामीसँग यहाँ अहिले 3 हुनुहुन्छ स्टाफ पारिश्रमिक कुकलाई हामीले 20,000 रुपियाँ तलब दिन्छौँ अनि त्यस पछाडि हेल्परलाई 15 अनि त्यस पछाडि अब भित्रको इन्टरनल अरू त्योभन्दा सानो हेल्परलाई 10,000 रुपियाँ दिन्छौँ यो जुन रेस्टुरेन्ट भएको भवन छ होइन यो चाहिँ कस्तो केमा छ तपाईँहरूले लिजमा हो या यो भाडामा हो महिना महिनामा भाडा तिर्नुपर्छ कति तिर्दै हुनुहुन्छ भाडा चाहिँ यो अहिले हामीसँग 5 सटर छ 5 सटरको हामीले त्यही 50,000 जति दिन्छौँ जस्तो तपाईँहरूले सुरु गर्ने बित्तिकै नै लकडाउन भएछ भयो होइन त्यस पश्चातको अवधिमा यहाँको भाडा के गर्नुभएको थियो अब भाडा त तिर्नु परेको नि भाडा चाहिँ अब खासै त्यस्तो छुट भन्ने कुरा चाहिँ भएन अब भाडा बढ्ने एउटा टाइम पिरियड चाहिँ अलिकति एक्सटेन्ड भयो त्यति मात्रै हो अलिकति अब संस्थाको बारेमा पनि सोधेँ है मैले तपाईँलाई कतिजना आउनुहुन्छ टोटली संस्थाको मेम्बर संस्थाको मेम्बर त हामी 9 सञ्चालक समितिको हुन्छ अनि त्यस पछाडि अरू स्टाफहरू यताउति गरेर त्यही हामी 12-15 जति छौँ स्थापना हुनुको कारण के थियो पहिलो घटना त्यो स्थापना हुन चाहिँ म मेरो घर चाहिँ शङ्खसभा हो हजुर म काठमाडौँ अब पढ्नै पर्छ भन्ने सोच मनस्थिति बनाएर आइयो अनि अब दिमागमा फेरि त्यो ड्रप आउट हुन्छ नि हजुर एउटा दिमागले पढ भन्छ अर्को दिमागले नपढौ भन्छ त्यो भन्दा भन्दै नपढ्नेमा पुग्यो नपढेपछि के गर्ने अब त्यहाँ म ठमेलमा बसेर देखेर त्यहाँको त्यो स्ट्रिटको बच्चाहरू देख्दाखेरि मलाई एक किसिमको त्यो आयो क्या भाव उनीहरूलाई नयाँ किसिमको जीवन दिन पाएदेखि चाहिँ एउटा फेरि तिनीहरू म्याक्सिमम् ट्यालेन्ट हुन्छ क्या तिनीहरूको बुद्धिलाई सही ठाउँमा प्रयोग गर्ने हो भने सायद राष्ट्रलाई पनि राम्रो हुन्छ भन्ने खालको बुझाइले यिनीहरूलाई नयाँ जीवन दिन्छु भनेर मैले नयाँ जीवन नेपाल नाम राखेको हो त्यसरी अनि अब त्यो फेरि काउन्ट गर्दाखेरि त्यहाँ 50-55 थियो अनि मैले चाहिँ कुनै ठाउँलाई त्यो ठाउँमा चाहिँ स्ट्रिटको बच्चाहरू नहुने गरी बनाउने योजना गरेँ त्यो बनाउँदाखेरि चाहिँ एक्सपेन्सेस धेरै ठुलो भयो म पनि भर्खर काठमाडौँ आएको मलाई घरले नै आकाश छेक्दाखेरि यहाँ एकदम कहाँ हेरौँ हुन्थ्यो त्यो बेलामा त्यो बिस्तारै गएपछि फेरि एउटा बच्चा चाहिँ पढेन गाउँमा यस्तो उस्तो समस्या भयो भन्ने भयो
मलाई बौद्धिक अपाङ्गतासँग सम्बन्धित थाहा पनि थिएन. ल्याउनु नि त म पढाइदिन्छु भनेर मैले यत्तिकै भनिहालेँ. बच्चाहरू ल्याउनु भयो. ल्याइसके पछाडि अब स्कुलमा लगेर कुरा गरेको थिएँ. स्कुलले नराख्ने भयो, यस्तो बच्चालाई राख्न मिल्दैन सर भनिदियो. नभनेपछि अन्त पाइन्छ भने ठाउँ खोज्दा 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 कहीँ ठाउँ नपाएपछि अनि बाध्यताले बच्चालाई फिर्ता पठाउन नसकेर अब यही यस्तै बच्चाबाट सुरु गरौँ. किन यस्तो बच्चाहरू धेरै पनि रहेछ. यो एकदम डिफ्रेन्ट, एकदमै भास, एकदमै गाह्रो काम रहेछ. यो यस्तै काम चाहिँ हामीले पनि सम्हालेर लिएर जाने हो भन्ने खालको चाहिँ मनस्थिति आयो. अनि हामी साथीभाइ बसेर सल्लाह गऱ्यौँ. हाम्रो अध्यक्ष धर्म उपाध्यक्ष धर्म थिङ लामा हुनुहुन्छ संस्थाको, नानडारीका क्लबको अध्यक्ष पनि हो वा. अनि हामी एउटा टिम चाहिँ जनाउनु बसेर हामीले प्लानिङ गऱ्यौँ अनि संस्था सुरु गऱ्यौँ. त्यसरी सोर्सहरू चाहिँ कहाँबाट जुटाइराख्नु भएको छ अहिले र त्यसरी कसरी जुटाउनु भयो? सोर्सहरू चाहिँ यस्तै हो, अब माग्ने, मागेर ल्याउने, अब कसै कसैले दिन्छन्, अब कसै कसैले दिँदैनन्, अब त्यही हो. यसो अलिअलि बिजनेस सिजनेस गर्ने, दुःख सुख गर्ने. चुनौतीहरू कस्तो कस्तो आयो यति लामो समय भइसक्यो? यो चुनौतीको विषयमा भन्दाखेरि त क्यामेरामा ब्याट्री नै सिद्धिएला. त्यति धेरै चुनौतीहरू छन्. यो केस आफैमा नै चुनौती भएको केस हो. अब रातभरि सुत्दैनन्, दिउँसोभरि बस्दैनन् बच्चाहरू, खान जान्दैनन्, हिँड्न जान्दैनन्, बोल्न जान्दैनन्, हरेक चिजको त्यो प्रब्लम छ. यहाँ त चुनौती नै चुनौती. अब सानो एउटा कुरा भन्यो भने बच्चा हस्पिटल राति बिरामी भयो, कसको कसको बच्चा भए पनि हस्पिटल ल्याउनु पऱ्यो. बिरामी भएपछि राति हस्पिटल लिएर आउँदाखेरि बाटोमा दुईचोटि त कुकुरले टोकिसक्यो. अब यो एउटा उदाहरणको लागि यस्तो चुनौतीहरू धेरै छन्। अब तपाईँहरू आउनुहुन्छ, सोध्नुहुन्छ, रमाइलो पनि लाग्छ. यो धेरै मान्छेमा पुग्छ कुराहरू. त्यसमा कतिपय मान्छेहरूले सहयोग पनि गर्नुहुन्छ, कतिपय मान्छेहरूले चाहिँ समस्यामा परेको मान्छेहरूले चाहिँ लाउनु मेरोमा पनि यस्तो बच्चा छ, राखिदिनु पऱ्यो हजुर भनेर भन्छन्. ल त्यो मित्राङ्ग ल्याउँदाखेरि 2000 बेसी बच्चाको फोन आएको थियो मलाई. अबको योजनाहरू चाहिँ के छ तपाईँहरूको संस्थाको? अब संस्थाको योजना त जति धेरै बच्चाहरूलाई हामीले चाहिँ सेवा दिने खालको एउटा योजना हो. अनि त्यस्तै त्यसलाई चाहिँ टेवा पुग्ने काम कसरी गर्न सकिन्छ त जस्तै बिजनेसहरू एक्सपान्ड गरेर अहिले यो रेस्टुरेन्ट भयो, भोलि यस्तो खालको रेस्टुरेन्ट चाहिँ 8-10 हामीले बनाउन सक्ने, त्यस पछाडि अरू अरू चिजहरू पनि चाहिँ हामीले सञ्चालन गर्ने, सपोर्टिङको लागि त्यसरी गर्ने, त्यो हाम्रो सपोर्ट हाम्रो बिजनेस कसरी जान्छ त्यो आधारमा चाहिँ संस्थालाई हामीले एक्सपान्ड गरेर लिएर जाने हो. अब मित्र हामीको हजुरआमा उहाँदेखि फोन गर्नुहुन्छ, नातिलाई कस्तो छ, उहाँ गाउँबाट देख्नु पनि मिलेन बुढी मान्छे, अनि नातिलाई कस्तो छ भन्नु फोन गर्नुहुन्छ, अब सायद मन कति रुन्छ होला देख्नु नपाएर. भोलि हामीले 5 थरमै एउटा यस्तो खालको अर्गनाइजेसन खोल्यौँ भने त उहाँको नातिलाई त मकै खाजा साजा बोकेर पनि त भेट्न आएर जानुहुन्छ नि नजिक भएपछि. अब यो टाढा भयो, उहाँलाई यहाँ आइपुग्नको लागि 2 भइसक्यो, अहिलेसँग आइपुग्नु भएन. किन आइपुग्नु भएन भन्दा उहाँलाई भेट्न मन नलागेर होइन नि त, विवशता क्या हो. त्यो व्यवस्थालाई पनि कसरी फुकाउन सकिन्छ र हामीले नेपाल अधिराज्यभरिमा चाहिँ यस्तो हाम्रो संस्थालाई चाहिँ कसरी एक्सपान्ड गर्न सकिन्छ भन्ने पनि एउटा हामीले उद्देश्य राखेका छौँ. त्योभन्दा अगाडि त स्थायित्व कसरी दिने, हामीलाई गभर्मेन्टले कसरी हेर्ने, हाम्रो लागि पनि चाहिँ कुनै न कुनै एउटा ल्यान्ड चाहियो गभर्मेन्टसँग, त्यो हाम्रो पनि माग पनि भइरहेछ. त्यो खालको एउटा स्पेस बनाउँदै बनाउँदै जाने, त्यस पछाडि अनि हामी एक्सपान्ड पनि गराउँदै जाने, धेरै बच्चाहरूलाई सेवा दिने उद्देश्य हो. अन्त्यमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ कस्तो सन्देश छोड्नुहुन्छ हामीलाई? अब अहिले त नेपालीहरूलाई सन्देश छोड्ने भनेको आउँदै गरेको दीपावली छठ पर्वको शुभकामनै दिनुपर्छ पहिला, किन हामी त्यही मुखमा छौँ. दसैँको ढिलो भए पनि सबैजनालाई शुभकामना. अब हाम्रो चाहिँ रेस्टुरेन्ट च्यारिटेबल हो, यहाँ आएर तपाईँले खाएको चियामा पनि समाजसेवाभित्र लुकेको हुन्छ, तपाईँले यहाँ आएर खाएको खाजामा पनि समाजसेवा लुकेको हुन्छ, तपाईँले मनाउने बर्थडेमा पनि समाजसेवा लुकेको हुन्छ. तपाईँले बर्थडे मनाउँदा एउटा केक किनिदिनु भयो भने जहाँ पनि किन्ने हो, हाम्रोमा किन्नु, हाम्रोमा चाहिँ किन किन्नु भन्ने अर्थमा चाहिँ तपाईँले किनेको केकमा पनि समाजसेवा लुकेको हुन्छ. त्यही भएर हामीसँग जोडिनुहोस्, हामीसँग आउनुहोस्. हुन्छ, समयको लागि तपाईँलाई धेरै धेरै, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. यसरी हाम्रो कुराहरू चाहिँ समाजमा पुर्याइदिनु भएको छ. कति मान्छेलाई थाहा हुँदैन, थाहा नभएर पनि हामीसँग जोडिन नसकेको अवस्थाहरूलाई पनि एउटा फुकाउने बाटो गर्नुभएको छ. त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद है त.